आदरणीय मित्र, फेरि पनि तपाईँलाई एनआरआरआई डिस्कभरी नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, तपाईँले यसभन्दा अगाडि लगत्तै मावि, निमावि, प्रावि तहका विभिन्न किसिमका वस्तुत प्रश्नहरू अध्ययन सायद गर्नुभयो होला। कतिपयले त परीक्षा नदिनेले त सुन्नु भएन श्रोता, तपाईँले कोही परीक्षा तयारी गर्नेले सुन्नुभयो होला, कतिपयले सुन्नुभयो। तपाईँलाई शिक्षा सेवा आयोग सम्बन्धीका वस्तुत प्रश्नहरू सेम तपाईँले बजार क्षेत्रमा छापिएका प्रिन्टेड गरिएका बुकहरूबाट मात्र नभएर, शिक्षक सेवा आयोग सम्बन्धीका मात्र बुकबाट नभएर, माथि लोकसेवा आयोग अन्तर्गत पढ्ने जुन बिनी क्षेत्रको छ, होइन, विद्यालय निरीक्षण क्षेत्र छ, त्यस्तै प्राविधिक सहायक परास क्षेत्रका माथिल्लो माथिल्लो तहबाट पनि त्यहाँ प्रश्नहरू सोध्ने गरिएको थियो। किनकि शिक्षा क्षेत्रकै हो, बिनी भनेको अलग्गै तह होइन, परास भनेको त्यहाँभित्रको त्यो पनि अलग्गै तह होइन। त्यही भएकै कारणले होला तपाईँलाई माथिल्लो तहबाट केही क्वेसनहरू सोधेको थियो। माथिल्लो तहको अध्ययन गर्ने सरहरू त तपाईँहरूले सायद राम्रै गर्नुभयो होला, केही त्यो बुक नै हेरेन होइन, शिक्षक सेवा आयोग लेखेका मात्र बुक शिक्षक सेवाको हुन्, बेनी परास हाम्रो लागि काम छैन भन्नेहरूले चाहिँ के गर्नुभयो त्यो उहाँको उसमा थाहा होला। सो तपाईँले परीक्षा दिइसकेपछि अर्को शिक्षक सेवा नआउन्जेलसम्मको लागि त भनेर तपाईँले छुपको लागि बस्नुभयो भने तपाईँको काम हुने छैन श्रोता। तपाईँले अनिवार्य परीक्षा दिइसकेपछि पुनः तपाईँले परासको पनि तयारी गरिहाल्नु होला, बिनीको पनि तयारी गरिहाल्नु होला, तपाईँको योग्यता उचित छ भने। शिक्षक सेवा मात्र दिने, परीक्षा नदिने गर्नुभयो भने त्यसमा तपाईँलाई घाटा लाग्न सक्छ, किनभने तपाईँ परीक्षाको लागि हरपल तयारी भइरहनु हुनेछ। त्यसैले तपाईँलाई अहिले मैले प्रस्तुत गराएको छु कि शिक्षक के अरे ऊ सम्बन्धी बिनीको यो पाठ्यक्रमको हो, तपाईँलाई बिनी अन्तर्गतको पाठ्यक्रममा ल्याएको छु। माथि तपाईँले लेखेको छ लोक सेवा आयोग भनेको छ, नेपाल शिक्षा सेवा भन्छ होइन, लोक सेवा अन्तर्गत गयो नेपाल शिक्षा सेवा, शिक्षा प्रशासन समूह अन्तर्गतका अन्तर्गत अङ्ग्रेजी, नेपाली, सांस्कृतिक, विज्ञान, गणित, सामाजिक शिक्षा, शारीरिक शिक्षा, व्यावसायिक शिक्षा र निरीक्षण उपसमूहका राजपत्र अङ्कित तृतीय श्रेणीका पदहरूको खुल्ला र आन्तरिक प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम भन्छ। यो पाठ्यक्रम तपाईँलाई यति मात्र होइन कि यी क्षेत्रमा पनि यो चाहिँ यसले कभर गरिरहेको हुन्छ भन्ने हो। कभर गरिरहेको हुन्छ भन्नुको मतलब तपाईँलाई शिक्षक सेवा आयोग तल पनि सोधिने गरिन्छ, किनभने शिक्षा अन्तर्गतकै हो। यसको पाठ्यक्रम रूपरेखा तपाईँले देखिराख्नु भएको छ कि पाठ्यक्रम, यस पाठ्यक्रमको आधारमा निम्नअनुसार दुई चरणमा लिनेछ भने, दुई चरण भनेको के छ भने तपाईँको प्रथम चरण छ लिखित परीक्षा लिन्छ होइन, लिखित परीक्षा लिन्छ, दुईवटा चरण तपाईँको पूर्णाङ्क 200 हुन्छ प्रथम चरण छ। त्यसपछि द्वितीय चरणमा तपाईँको अन्तर्वार्ता लिने गर्छ, अन्तर्वार्ता 30 पूर्णाङ्कको हुन्छ यसमा। अनि प्रथम, अब तपाईँले यहाँ देखिराख्नु भएको छ कि प्रथम चरणमा लिखित परीक्षा आयोजना हुन्छ। लिखित परीक्षामा कस्तो किसिमको प्रश्न सोध्छ भने तपाईँलाई पत्र चाहिँ प्रथममा के छ भने विषय शिक्षाशास्त्र र नेपालमा शिक्षा भन्ने दुईवटा तहमा विभाजन गर्छ, जसको पूर्णाङ्क 100 छ, उत्तीर्ण अङ्क 40 हुन्छ यसको होइन, उत्तीर्ण अङ्क 40 हुन्छ, यसका वस्तु उत्तीर्ण अङ्क 40 हो। अनि परीक्षा प्रणाली के छ भने वस्तुगत प्रश्न हुन्छ पहिलो प्रथम तहमा, ती प्रत्येक 100 हुन्छन्, क्वेसनहरू 1 नम्बरका हुन्छन्, जम्मा कति भने 1 घन्टा 15 मिनटमा तपाईँले सक्नुपर्ने हुन्छ। 100 क्वेसनलाई 1 घन्टा 15 मिनट, 100 घन्टा दियो भने त हुन्थ्यो नि होइन, किनभने 1 घन्टा भयो, 60 मिनटको 1 घन्टा 15 दियो 75 सेकेन्ड, यति यति छिटो तपाईँले फास्ट लगाउनु पर्ने टाइम दिएको छ तपाईँलाई। त्यस्तै अर्को छ द्वितीय श्रेणी भन्छ, उपसमूह सम्बन्धी विषय हुन्छ, उपसमूह सम्बन्धीका विषयहरू राख्ने गर्छ यसमा। अहिले तपाईँले म प्रथम चरणको मात्र देखाउनेछु र द्वितीय श्रेणीको लागि छुट्टै पाठ्यक्रम छ, त्यसमा तपाईँको पूर्णाङ्क 100 हुन्छ, उत्तीर्ण अङ्क 40 नै हुन्छ, तर यहाँ विषयगत हुन्छन्, क्वेसन जम्मा 10 हुन्छन्, 10 मार्कका हुन्छन्, यी चाहिँ 3 घन्टामा सघाउनु पर्छ तपाईँले। यो 10 कुन कुन क्षेत्रबाट सोध्छ भन्ने कुरा तपाईँलाई उपसमूह सम्बन्धी विषय अर्को भिडियोमा ल्याउनेछु, र अहिले तपाईँले यस सम्बन्धी द्वितीय चरणमा रहेको छ विषय अन्तर्गत के छ, अब अन्तर्वार्ता, व्यक्तिगत अन्तर्वार्ताको लागि पूर्णाङ्क 30 तोक्छ, मौखिक परीक्षा भन्छ होइन, अन्तर्वार्ता मौखिक परीक्षा यसको लागि, यसमा के छ भने लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ होइन, जो लेखे पनि हुन्छ तपाईँले यसको लागि। पाठ्यक्रमको प्रथम र द्वितीय पत्रको विषयवस्तु फरक फरक हुनेछन्, त्यो त हुने भइकन प्रथम र द्वितीय विषयवस्तु फरक फरक हुने भइकन
माथि उल्लेखित उपसमूहको पाठ्यक्रम प्रथम पत्रको विषयवस्तु एउटै हुनेछ, द्वितीय पत्रका विषयवस्तु उपसमूह अनुसार फरक फरक हुनेछन्, होइन उपसमूह के छन् त्यो अनुसार फरक फरक हुन्छन्। त्यस्तै प्रथम र द्वितीय पत्र लिखित परीक्षा छुट्टा छुट्टै हुनेछ, अनि माथि उल्लेखित समूहहरूको प्रथम पत्रको परीक्षा संयुक्त वा छुट्टा छुट्टै हुन सक्ने छ भने द्वितीय पत्रको परीक्षा छुट्टा छुट्टै हुनेछ भनेको छ। द्वितीय पत्रको परीक्षा पनि छुट्टा छुट्टै हुनेछ। अनि प्रथम पत्रका पाठ्यक्रममा एकाइहरूबाट सोधिने प्रश्नको संख्या निम्नअनुसार हुनेछ भन्छ, होइन। प्रथम पत्रमा तपाईँले कुन कुन पाठबाट सोध्छ भन्ने होइन, प्रथम पत्रका एकाइहरू कतिवटा रहेका छन् जम्मा तपाईँलाई एक दोस्रो एकाइ पाँचसम्म जान्छ, पाँच एक गरेर होइन, पाँच जान्छ पाँच एक मानिहाल्छ दस छ, तपाईँले भनेपछि दस ई र कति भयो चौधवटा, चौधवटा पाठहरूबाट सोध्ने गरेको छ तपाईँलाई। दुई तिन चार भयो होइन, पाँच छ सात आठ नौ दस एघार बाह्र तेह्र चौधवटा, चौध पाठ सोध्ने गर्छ तपाईँलाई। पाठ नम्बर वानबाट प्रथम पत्र एकाइ एकबाट दस नम्बर सोध्छ, दुईबाट पाँच नम्बरको सोध्छ, तिनबाट पनि दस नम्बरको सोध्छ, चारबाट पनि दस नम्बरको, पाँच पोइन्ट एक पाठबाट अहिले तपाईँ पाँच पोइन्ट एक पाठ पनि कुन हो तपाईँलाई अहिले योभन्दा पछाडि जानकारी दिने गर्छु मैले। पाँच पोइन्ट एकबाट पनि पाँच सोध्छ, पाँच पोइन्ट दुईबाट पनि पाँच सोध्छ, पाँच पोइन्ट तिनसम्म पाँच सोध्ने गर्छ, जब पाँच पोइन्ट चार जान्छ पाँच पोइन्ट चारबाट पाँच पोइन्ट पाँच पोइन्ट चारबाट पाँच पोइन्ट छसम्म दस सोध्छ, दस दस नम्बरको सोध्छ। त्यसपछि पाँच पोइन्ट सातदेखि दससम्म फेरि पाँचको मात्र सोधेर जम्मा सयवटा क्वेसन सोध्ने गर्छ, एक क्वेसनको एक नम्बर पाउँछ। त्यस्तै प्रथम पत्र विषय वस्तुगत बहुउत्तर मल्टिपल चोइस होइन, प्रश्नहरूको उत्तर सही दिएमा प्रत्येक सही उत्तर बापत एक अङ्क प्रदान गरिनेछ भने गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अर्थात् 0.2 अङ्क कट्टा गरिनेछ, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिइने छैन र अङ्क कट्टा पनि गरिने छैन। द्वितीय पत्रको विषयवस्तु प्रश्नका लागि तोकिएका दस अङ्कका प्रश्नहरूको हकमा दस अङ्कको एउटा लामो प्रश्न वा एउटै प्रश्नका दुईवटा दुईभन्दा बढी भाग टू अर मोर पार्ट्स अफ सिङ्गल क्वेसन वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सर्ट नोट होइन, टिप्पणीमा टिप्पणी गर भनेको सर्ट नोट गरेर हुन्छ होइन, सोध्न सकिनेछ भन्छ। यो तपाईँलाई शिक्षा सहाय सम्बन्धी अब 20% काट्ने भने गरेको चाहिँ छैन। त्यस्तै द्वितीय पत्रको पाठ्यक्रमलाई चारवटा खण्ड एकाइमा विभाजन गरिएको छ, चारवटा खण्ड एकाइको लागि चारवटै उत्तर पुस्तिका दिइनेछ, द्वितीयलाई चारवटा दिन्छन् होइन, चारवटालाई अलग अलग दिइनेछ, चारवटा उत्तर पुस्तिका पनि दिन्छ, र विद्यार्थीले प्रत्येक खण्ड एकाइका प्रश्नहरूको उत्तर सोही खण्ड एकाइको उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ। त्यस्तै यस पाठ्यक्रममा जेसुकै लेखेको भए तापनि पाठ्यक्रममा परेका ऐन नियम परीक्षाको मिति भन्दा तीन महिना अगाडि संशोधन भएका, संशोधन भए हटाइएका वा थप गरी संशोधन भएका, के हटायो के थप्यो भन्ने कुरा चाहिँ त्यो पनि सोध्छ, कायम रहेकालाई यस पाठ्यक्रममा रहेको सम्झनु पर्दछ। त्यस्तै प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेद्वारहरूलाई मात्र द्वितीय चरणको अन्तर्वार्तामा सम्मिलित गराइन्छ। तपाईँले प्रथम पत्र तपाईँले 100 मार्कको चाहिँ पास गरिसकेका हुनुपर्छ। त्यस्तै रहेको छ, यसभन्दा अगाडि लागू भएको माथि उल्लेखित समूहको पाठ्यक्रम खारेज गरिएको छ भने योभन्दा अगाडि चाहिँ खारेज पाठ्यक्रम लागू मिति 2062/2/24 गते भन्छ होइन, त्यति लागि पाठ्यक्रम लागू मिति त्यो चाहिँ खारिज भएको छ भन्ने गरिएको छ। त्यस्तै हामी अर्को पेजतिर जान्छौँ, हालसम्म खास च्यान्जा गरिएको छैन, तापनि यो संस्करण चाहिँ तपाईँको 74 सालतिरको हो, 74 भर्खरैको होइन, त्योभन्दा पछि संशोधन चाहिँ गरिएको छैन। केही नयाँ विषयवस्तु तपाईँले जानकारीलाई रोचक तथ्य ती नयाँ प्रत्येक वर्षमा तपाईँले च्यान्ज गर्ने तथ्य हेर्नुपर्ने हुन्छ, तपाईँले के च्यान्ज भयो शिक्षा सम्बन्धी, के संशोधन गर्यो होइन, नयाँ नयाँ नवीनतम जानकारीहरू चाहिँ तपाईँले हेर्नुपर्ने हुन्छ शिक्षा सम्बन्धी। त्यसो प्रथम पत्रको चाहिँ शिक्षा शास्त्र र नेपाल शिक्षामा चाहिँ के राखिएको छ भन्दा
शिक्षाको दार्शनिक र सामाजिक आधार भनेर यसबाट 10 मार्क सोध्ने गरेको छ। त्यस्तै तपाईँले अर्को देख्नुहुन्छ, 2 पाठमा आएर सिकाइ विधि र प्रक्रियाहरूबाट 5% सोध्ने गर्छ, 5% भने 5 क्वेसन हो। त्यस्तै शिक्षा मनोविज्ञानबाट 10 वटा सोध्ने गर्छ, 3मा आएर होइन 10 वटा सोध्छ। यसबाट यी यिनीहरू भनेको के हो त भन्दा, अब दार्शनिक र समाजशास्त्रीय आधारबाट तपाईँले के बाट आउँछ भने, यो आधार सम्बन्धी शिक्षाको परिचय, परिभाषा र कार्य परियोजनाबाट, शिक्षा उद्देश्य, शिक्षाको विभिन्न पक्षसँग सम्बन्धित शिक्षा आवश्यकता र तालिमका रूपमा राम्रा त्यस्तै राम्रा शिक्षकहरू, शिक्षाको सामाजिक, आर्थिक र राजनीतिक भूमिका, शिक्षामा अन्वेषण र तालिम व्यवहार परिवर्तनको रूपमा शिक्षा, स्वीप शिक्षणका रूपमा शिक्षा, क्षमता वृद्धिका रूपमा शिक्षा, शिक्षामा आत्मनिर्देशित विधि अनि शिक्षणका विभिन्न समूहहरू, त्योबाट सोध्ने भयो। त्यस्तै अर्को छ, शिक्षाको दार्शनिक पक्ष अन्तर्गत अर्थ, कार्य, शिक्षा र दर्शनको सम्बन्धमा आदर्शवाद, यथार्थवाद, प्रकृतिवाद र प्रगतिवादका विभिन्न पक्षसँग शिक्षाको सम्बन्ध र तिनीहरूको प्रभाव तथा कार्यान्वयन सम्बन्धी हुन्छ। त्यस्तै अर्को छ, शिक्षाको समाजशास्त्रीय पक्षमा के छ भने, समाजको धारणा, शिक्षा र समाजको सम्बन्ध, विद्यालय र समाजको सम्बन्ध, सामाजिकरणको प्रक्रिया, सामाजिकरणका विभिन्न मोडेलहरू, सामाजिक अन्तर्क्रिया, सामाजिक समूह र शिक्षामा तिनीहरूको भूमिका अन्तर्गतबाट त्यो सोधिने भयो। त्यस्तै अर्को रहेको छ, शिक्षाका आधुनिक प्रवृत्तिहरू भन्छ, आधुनिक प्रवृत्तिमा के छ भने, आधारभूत आवश्यकता, शिक्षा सबैका लागि, मानव अधिकार, त्यस्तै बाल अधिकार, शान्तिका लागि शिक्षा, बालबालिका शान्ति क्षेत्र, निरन्तर शिक्षा, खुल्ला सिकाइ, त्यस्तै शिक्षामा समान अवसर, शिक्षामा पहुँच र न्याय, शिक्षा पिछडिएको समूहका लागि शिक्षा, आर्थिक लगानीका रूपमा शिक्षा, त्यस्तै शिक्षा राष्ट्रिय एकताका लागि, शिक्षा अन्तर्राष्ट्रिय समझदारीका रूपमा भनेर त्यहाँबाट सक्छ। त्यस्तै तपाईँले अर्को राखेको छ, तपाईँ 2मा 5 नम्बर मात्र सोध्ने गर्छ, यसबाट होइन 5 नम्बरको सोध्छ, मतलब 5 क्वेसन भनेको। यसमा शिक्षण सिकाइ विधि र प्रविधि भन्ने सम्बन्धी के छ भने, शिक्षण सिकाइ प्रविधिको अर्थ शिक्षा शिक्षण र सिकाइ बीचको सम्बन्ध, शिक्षण सिकाइसँग सम्बन्धित प्राविधिकहरूको क्रियाकलापबाट सोध्छ। त्यस्तै सिकाइलाई सहयोग हुन्छ, सिकाइलाई सहयोगबाट के सोध्छ भने, अध्यापनको लक्ष्य, शिक्षण सिकाइ र मनोवैज्ञानिक सन्दर्भ, सिकाइ प्रक्रियामा प्रेरणा, शिक्षकको भूमिका अन्तर्गत लिन्छ। त्यस्तै शिक्षण विधि अन्तर्गत शिक्षण विधिहरूको परिचय, परिभाषा, विशेषता, शिक्षणको वर्गीकरण, विषयगत आधारमा उपयुक्त शिक्षण विधि र विधि प्रयोग, पाठ्य पुस्तक र सहयोगी सामग्रीसँग शिक्षण विधिको सम्बन्ध। त्यस्तै अर्को रहेको छ, शैक्षिक योजना भन्छ, शैक्षिक योजनाबाट के सोध्छ भने, शैक्षिक पाठ्य योजनाहरू, शिक्षण सिकाइ क्रियाकलाप, शिक्षक विद्यार्थीको भूमिका, शैक्षिक सामग्रीको छनौट, तयारी तथा प्रयोग, पुस्तकालयको प्रयोग, योजनासँग मूल्याङ्कनको सम्बन्ध, शिक्षण र मूल्याङ्कनको अन्तर सम्बन्धबाट यिनले चाहिँ सोध्ने गरेको छ। त्यस्तै अर्को छ, शिक्षा मनोविज्ञानबाट 10% भनेको छ, 100 मध्ये 10% भने तपाईँले 10 अङ्क नै हो, अथवा 10 वटा क्वेसन हो, तपाईँ जे बुझ्नुहोस्। 1% भने 100मा 100% हो, क्वेसन पनि 100 सोधिन्छ, 100 वटाको 100 एक एकवटा गरेर 100 नै पुर्याउँछ होइन। त्यसमा यहाँबाट 10 सोध्छ शिक्षा मनोविज्ञानबाट। यसमा के छ, शिक्षा मनोविज्ञानको भूमिका भन्नेबाट सोध्छ। त्यस्तै शिक्षा मनोविज्ञानको अर्थ, क्षेत्र, शिक्षक विद्यार्थीलाई शिक्षा मनोविज्ञानको आवश्यकता, शिक्षक अभिभावकको लागि शिक्षा मनोविज्ञानको साधनविकता, त्यस्तै मानव विकासका सिद्धान्त र विशेषताहरू, मानव विकास अध्ययन गर्नका उद्देश्य र महत्त्वहरू, जस्तै मानव विकासका अध्ययनका विधिहरू। त्यस्तै अर्को छ, विद्यालय स्तरका विद्यार्थीहरूमा देखा पर्ने विकासको क्रम र सोसँग शिक्षकलाई परिचित हुन आवश्यक विषयहरू, जस्तै यौन अवस्थामा हुने परिवर्तन प्रभावहरू, यौन अवस्थाका चिन्ताका स्रोतहरू, त्यस्तै यौन अवस्थाका खतराहरू, यौन अवस्थाका दुःख बेचैनी हटाउने उपायहरू, त्यस्ताबाट सोध्ने भयो। त्यस्तै अर्को छ, पूर्व युवा अवस्थाका विकासात्मक कार्य, पूर्व युवा अवस्थाका शारीरिक परिवर्तन, त्यही युवा अवस्थाका सामाजिक संवेगात्मक परिवर्तन, पूर्व युवा अवस्थाका रुचिहरू,
त्यस्तै उनीहरूमा देखा पर्ने मुख्य मुख्य व्यवहार ती सम्पूर्ण पक्ष बुझी देखा पर्ने समस्याहरूको समाधान गर्न शिक्षकलाई आवश्यक पर्ने विभिन्न विषयहरू सोधिन्छन्। त्यस्तै अर्को छ सिकाएको परिचय भन्छ भने त्यहीँभित्रै सिकाएको परिचयभित्र सिकाएको अर्थ यससँग सम्बन्धित तत्त्वहरू सिकाएको स्वभाव प्रारम्भिक व्यवहार प्रारम्भिक व्यवहारको भूमिका परिपक्वता र सिकाइ सम्बन्धी यसबाट सोध्ने गरिएको छ। त्यस्तै हामी अर्को त्यही सिकाइ सम्बन्धीको छ सिकाइका सिद्धान्तहरू के छन् क्लासिकल कन्डिसनिङ होइन क्लासिकल कन्डिसनिङ त्यस्तै अपरेन्ट कन्डिसनिङ प्रयत्न र भूल सिकाइ त्यसै अन्तर्दृष्टि सिकाइ सिकाइको संज्ञानात्मक सिद्धान्त विभिन्न किसिमका सिकाइहरू भेराइटिज अफ लर्निङ मल्टिपल लर्निङहरू भयो त्यस्तै प्रभावकारी सिकाइमा प्रभाव पार्ने तत्त्वहरू तपाईँले केही भेट्नु भयो अहिलेसम्म केही भेट्नु भएको छैन नयाँ होइन शिक्षा सहायता सम्बन्धी सोध्ने नै क्वेसनहरू मोडल गरिरहेको छ यसमा त्यो सम्बन्धी के छ भने स्मरण र विस्मरण त्यसपछि सिकाइ र सम्झाइलाई असर पार्ने तत्त्वहरू विस्मरण र बिर्साइ अनि सिकाइ र उत्तीर्ण सिकाइ र सम्बलन पुरस्कार र दण्ड प्रत्यक्षीकरण र सिकाइ नैराश्यता र समायोजन सिकाइ र सोचाइको स्थानान्तरण त्यहाँबाट गरेर सबै गरी यो दसैँ सोध्ने हो। शिक्षामा सिकाइको प्रयोग भन्ने छ धारणाको सिकाइ र शिक्षण सिद्धान्तको सिकाइ र शिक्षण शाब्दिक सिप सिकाइ र शिक्षण शारीरिक गति सिपको सिकाइ र शिक्षण सृजनात्मक सोचाइको सिकाइ र शिक्षणहरू यतिबाट दसैँमा सोधिन्छ। त्यस्तै अर्को रहेछ पाठ्यक्रम तथा मूल्याङ्कन अन्तर्गत दस अङ्क र दस नम्बर सोधिन्छ यसबाट पाठ्यक्रममा पाठ्यक्रमको अवधारणा पाठ्यक्रमका तत्त्व तथा पाठ्यक्रमका स्रोतहरू त्यस्तै पाठ्यक्रमको विकास अर्थ तथा उद्देश्यका प्रकार सिका अनुभवको छनौट सिका अनुभवको सङ्गठन पाठ्यक्रम विकासको मूल्याङ्कन पाठ्यक्रमको प्रकार विषय केन्द्रित पाठ्यक्रम त्यस्तै मुख्य पाठ्यक्रम क्रियाकलाप पाठ्यक्रम सुश्रुत पाठ्यक्रम अनि पाठ्यक्रम निर्माण प्रक्रिया र पाठ्यक्रम निर्माणमा प्रभाव पार्ने तत्त्वहरू त्यस्तै अब छ मूल्याङ्कनतिर मूल्याङ्कन मापन र मूल्याङ्कन मापन साधन र गुण र प्रकार परीक्षण सञ्चालन परीक्षण नतिजा विश्लेषण विशेषीकरण तालिका त्यस्तै सामान्य सांख्यिकीय विश्लेषण तथ्यको सङ्कलन र प्रस्तुति त्यस्तै केन्द्रीय प्रवृत्तिको मापन यिनीहरू चाहिँ दस नम्बरबाट सोधिन्छन्। त्यस्तै अर्को रहेछ नेपालको शिक्षा अन्तर्गत रहेको छ 5% सोधिदिने गरिन्छ 5% भने पाँचवटा क्वेसनहरू बुझ्नुहोला तपाईँले विद्यालय तहको शिक्षा प्रारम्भिक बाल विकास पूर्व प्राथमिक शिक्षा प्राथमिक शिक्षा निम्न माध्यमिक शिक्षा माध्यमिक शिक्षा उच्च माध्यमिक शिक्षाबाट चाहिँ पाँचवटा सोध्ने गरिन्छ। त्यस्तै उच्च शिक्षाबाट भनेर पनि पाँच सोध्छ उच्च शिक्षामा नेपालका विश्वविद्यालय र त्यसका संकायहरू शैक्षिक प्रतिष्ठानहरूबाट मात्रै पाँच सोध्छ त्यस्तै शैक्षिक सङ्गठनबाट पनि पाँच नम्बरको सोध्ने गर्छ तपाईँलाई। शिक्षा तथा खेलकुद मन्त्रालय शिक्षा विभाग क्षेत्रीय शिक्षा निर्देशनालय जिल्ला शिक्षा कार्यालय सुरत केन्द्र विद्यालय भनेको पाठ्यक्रम चाहिँ चेन्ज गरिएको छैन जिल्ला समन्वय अन्तर्गत पर्छन् जिल्ला शिक्षा कार्यालयहरू अहिले जिल्ला शिक्षा कार्यालय चाहिँ छैन। शैक्षिक जनशक्ति विकास केन्द्र तपाईँले अर्को के कुरा पनि बुझ्नु होला भनेपछि पाठ्यक्रम चाहिँ सेम यही हो अलिकति संरचना गर्दा देशको संरचना नै फरक होला होइन जिल्ला शिक्षा कार्यालय भन्नुपर्ने जिल्ला शिक्षा समन्वय अन्तर्गतको होला होइन त्यति मात्र फरक हो अरू केही कुरा अब नयाँ कुरा त नयाँ नै हुने छैन मोडल चाहिँ चेन्ज छैन। त्यस्तै शैक्षिक जनशक्ति विकास केन्द्र एनसिइडी अनि पाठ्यक्रम विकास केन्द्र परीक्षा नियन्त्रण कार्यालय शिक्षक सेवा आयोग अनि शिक्षक किताबखाना यी अन्तर्गत सोरिने भयो त्यस्तै स्रोत केन्द्र र विद्यालय अनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट उच्च माध्यमिक शिक्षा परिषदबाट यिनीहरू सोधिने भयो। त्यस्तै अर्को छ शिक्षा तथा खेलकुद मन्त्रालयसँग सम्बन्ध सङ्घ संस्थाहरूबाट मात्रै दसवटा क्वेसन सोधिन्छन् फेरि यसबाट दसवटा क्वेसन सोधियो भने युनेस्को का निम्ति नेपाल राष्ट्रिय आयोग विश्वविद्यालय अनुदान आयोग स्वीकृत विश्वविद्यालय तथा शैक्षिक प्रबन्धनात्मक र
परिवर्तनात्मक र प्रवर्धनात्मक कार्यहरू जनशिक्षा सामग्री केन्द्रले राष्ट्रिय खेलकुद परिषद नेपाल स्काउट पुस्तकालयहरू जनसङ्ख्या शिक्षा परियोजना शिक्षाको लागि खाद्य कार्यक्रम शिक्षाको लागि खाद्य कार्यक्रम विशेष शिक्षा परिषदबाट चाहिँ 10 वर्ष छ। त्यस्तै नेपालमा शिक्षा विकासका इतिहासहरूबाट पनि 10 वर्ष भन्ने गर्छ। शिक्षा विकासको इतिहास सम्बन्धी के पढ्छन् त भन्दा शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू पढ्छन्। त्यस्तै विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिहरूका प्रतिवेदनहरू भए शिक्षाका योजनाहरू र नेपालको आवधिक विकास योजनाहरूमा शिक्षाका योजना तथा कार्यक्रमहरू पढ्ने भए चालु पञ्चवर्षीय योजनामा शिक्षा भन्छ चालु पञ्चवर्षीय 14, 10 योजना हाँ ती चाहिँ सबै हुने भयो होइन प्राथमिकदेखि उच्च माध्यमिक तहसम्मको शिक्षाबाट 10 नम्बर सोध्छ। त्यसमा के छ भने 10 वटा सोध्नेमा कुन कुन पाठ भन्दाखेरि पाठ्यक्रम पाठ्य पुस्तक शिक्षक निर्देशन पुस्तिका त्यस्तै परीक्षा र तथा मूल्याङ्कन शिक्षक तालिमको व्यवस्था तथा तालिम प्रदान गर्ने संस्थाहरू त्यस्तै प्राविधिक शिक्षा सम्बन्धित तथ्याङ्क जस्तै छ अब प्राविधिक शिक्षा तथा व्यवसाय तालिम एवं व्यवसाय शिक्षाको व्यवस्थापन सम्बन्धीबाट 5 वटा सोध्ने गर्छ। 5 क्वेसन बनाएको छ। यसमा 5 वटा क्वेसन कहाँ कहाँबाट आउँछ भन्दा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट शिक्षाको को परिचय उद्देश्य र दायित्व वर्तमान योजना तथा कार्यक्रम प्राविधिक शिक्षालयहरू तथा संस्थाहरू त्यस्तै संस्थागत सक्षमता र व्यावसायिक तालिमको स्तर निर्धारणबाट 5 वटा छ। अर्को 5 के छ भने अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्थाबाट 5 वटा छ। तपाईँलाई अनौपचारिक प्रौढ साक्षरता र महिला शिक्षाबाट 5 वटा छ। त्यस्तो अर्को रह्यो ती 5 सोध्ने नै हुन् अनौपचारिक अन्तर्गत वैकल्पिक प्राथमिक शिक्षाबाट सोध्ने होइन फ्लेक्सिबल स्कुलिङ प्रोग्राम भन्छ वैकल्पिक भन्छ होइन फ्लेक्सिबल। त्यस्तै बाल शिक्षाबाट प्राथमिक शिक्षा विस्तार कार्यक्रमबाट पनि सोध्ने भयो अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रमबाट पनि सोध्छ। त्यस्तै निरन्तर शिक्षा हुन्छ कन्टिन्युटी एजुकेसन सामुदायिक अध्ययन केन्द्र भन्छ कम्युनिटी लर्निङ सेन्टर भन्छ त्यसपछि खुल्ला सिकाइ भन्छ ओपन लर्निङबाट र आयमूलक कार्यक्रमबाट गरी 5 वटा छ। अर्को 5 के छ भने आधारभूत शिक्षा र वर्तमान सन्दर्भ भन्छ होइन यो सम्बन्धीको पनि 5 वटा छ। केबाट भन्दा सबैको लागि शिक्षा र अनिवार्य प्राथमिक शिक्षा शिक्षाको अधिकार बाल अधिकार मानव अधिकार समय शिक्षा इन्क्लुसिभ एजुकेसन र विशेष शिक्षा स्पेसियल निड्स एजुकेसन पनि त्यसै भनेको शिक्षामा लैङ्गिक समता र समानताहरू अनि माध्यमिक शिक्षा विकास कार्यक्रमहरूबाट सोध्ने गर्छ। त्यस्तै शिक्षा सम्बन्धी कानुनी व्यवस्था शिक्षा सम्बन्धी कानुनी व्यवस्थाबाट 5% सोध्छ। नेपालको अन्तरिम संविधान 63 शिक्षा सम्बन्धी व्यवस्था पनि सोध्छ। शिक्षा ऐन 28 शिक्षा नियमावली 59 स्थानीय स्वायत्त शासन ऐनसम्म 2055 तथा नियमावली 2056 सम्बन्धीको सोध्ने गर्छ। यसबाट 56-57 भन्नेहरू चाहिँ कुनै पनि नियमावली तपाईँले छोड्नुपर्ने छैन यति यतिबाट मात्र होइन कि सबै नियमावलीहरू चाहिँ सोध्छन् शिक्षा सम्बन्धी ऐन नियमावलीहरू। अब एकछिन तपाईँले मोडल क्वेसनतिर लगौँ क्वेसन कस्ता सोध्छ त भन्नेतिर जान्छौँ हामीहरू। यो क्वेसनहरू सोद्धाखेरि तपाईँलाई बसोत प्रश्न नमुना प्रश्नहरू छ स्याम्पल क्वेसनहरू। तलका मध्ये कुन लक्ष्य डकार मञ्चले घोषणा गरेको लक्ष्यभित्र समावेश छैन भन्दाखेरि डकार मञ्चले नै नगरेको मातृभाषाको माध्यमबाट आधारभूत तथा प्राविधिक शिक्षा सुधार गर्ने भन्ने छन् यो नेपालले पछि थपेको। त्यस्तै 10 योजनामा निरन्तर शिक्षा परीक्षणका लागि स्थानीय निकायको जिम्मेवारीमा स्थापना गरिने सामुदायिक अध्ययन केन्द्रहरू कति पुरानो लक्ष्य राखेको छ भन्दा सामुदायिक अध्ययन केन्द्रहरू चाहिँ 205 राख्ने लक्ष्य गरेको छ। त्यसै तपाईँले अर्को छ तलका पाठ्यक्रमका अङ्गहरूको ठिक क्रम कुन पाठ्यक्रमको अङ्गहरू क्रम चाहिँ पहिला उद्देश्य त्यसपछि विषयवस्तु उद्देश्य विषयवस्तु तरिका र मूल्याङ्कन चाहिँ विषयवस्तु भनेको के हो तपाईँको शिक्षण सामग्रीहरू तरिका भने तपाईँको शिक्षण प्रक्रिया हो उस्तै राख्छ सुरुमा चाहिँ उद्देश्य आउँछ उद्देश्य विषयवस्तु मूल्याङ्कन चाहिँ आउँदैन अगाडि। त्यस्तै अर्को छ
नेपाली भाषा सिकाउने प्रयोजनका लागि प्रकाशित गरिएको पहिलो पुस्तक कुन हो भन्नेमा, पहिलो पुस्तक चाहिँ अक्षराङ्क शिक्षा हो। त्यस्तै शिक्षा भावी जीवनको तयारी मात्र होइन, यो त जीवन यापनको प्रक्रिया हो। यो भनाइ कसको भन्नेमा गयो भने तपाईँको जोन डिबेको हो। तपाईँले यस्तै यस्तै गरी अन्य अन्य पनि हेर्दै जानु पर्नेछ। त्यस्तै शिक्षा मनोविज्ञान, शिक्षाको विज्ञान हो भनाइ कसको भन्दा यो पिलको भनाइ हो। त्यस्तै बालकमा विशेष कुरा विशेष रूपमा दौतरी समूहको बढ्दो प्रभाव कुन समूहका बालबालिकामा बढी देखिन्छ भन्दा यो किशोर अवस्थामा बढी देखिन्छ। श्रोता तपाईँले यो तिनजेलसम्म भिडियो सम्झिनु तपाईँलाई धन्यवाद। अनि यो भिडियो सुन्ने श्रोता सकभर तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यसलाई सब्सक्राइब गर्न र भिडियोलाई सेयर गरी र भिडियो पुरै हेर्न होला। कुनै पनि भिडियो भेटिसकेको तपाईँले सुरु सुरुको मात्र शब्द सुनेर हुँदैन, त्योभन्दा पछि जटिल शब्द तपाईँले काममा लाग्ने शब्द पनि रहिदिन सक्छ, अथवा अगाडि काममा लागेर पछाडि नलाग्नु हुनसक्छ, अगाडि लागेर पछि लाग्ने पनि हुनसक्छ, होइन? त्यो तपाईँले गर्नुहोला। यति भिडियो सुनिदिनु भयो, धन्यवाद।